नमस्कार प्राइम न्यूजमा स्वागत छ। म जीवन खड्का र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको 10 दिन भइसक्दा पनि नागरिकता विधेयकबारे अन्योल। विधेयक नरोक्न प्रचण्डको आग्रह, राष्ट्रपति परामर्शमा। सेट बाँडफाँडको विषय टुङ्ग्याउन सत्तारूढ दलभित्र रस्साकसी, हैसियत अनुसार सम्मानजनक सेट नपाए गठबन्धन टुट्न पनि सक्ने कांग्रेसको चेतावनी। निजगढ विमानस्थल निर्माण पेचिलो, आवश्यक बजेट सुनिश्चित भए मात्र रुख कटानको अनुमति दिनेमा वन मन्त्री भ्रष्ट, अतिक्रमित भूभाग फिर्ता ल्याउने दृढता। ललितपुर महानगरपालिका भित्रै सडकको अवस्था लाजमर्दो, अपाङ्ग मैत्री बनाउने गफ मात्रै, व्हीलचेयरबाट सडक पार गर्न स्वास्ती, जनप्रतिनिधि मुखदर्शक। महँगी अचाक्ली बढ्दै, सरकारी निकाय निकम्मा, कहिलेकाहीँ हुने मौसमी अनुगमन पनि निष्प्रभावी, सर्वसाधारणलाई दैनिकी चलाउने सकसपूर्ण। नीतीश कुमार 8औं पटक बिहारको मुख्यमन्त्री नियुक्त, राष्ट्रिय जनता दलसँग मिलेर नयाँ सरकार गठन। र राष्ट्रिय महिला फुटबल टोलीकी मिडफिल्डर दीपा उपानेले भारतीय महिला लिगको छनौट प्रतियोगिता खेल्ने, केरला प्रिमियर लिगमा डन बोस्को फुटबल एकाडेमीबाट खेल्ने। प्राइम न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुन ढिलाइ भएकोमा असन्तुष्टि जनाएका छन्। 4 दिनको जापान भ्रमणबाट फर्किएका उनले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलनमा विधेयक प्रमाणीकरण हुन ढिला नहुनुपर्ने बताएका हुन्। एक रिपोर्ट। जापान भ्रमणबाट बुधबार स्वदेश फर्किएका प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा विधेयक प्रमाणीकरण हुन ढिला नहुनुपर्ने बताए। उनले विधेयक राष्ट्रपतिले रोक्न नहुने पक्षमा आफू रहेको बताएका हुन्। दाहालले नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुपर्ने बताए। राष्ट्रपतिजीले रोक्नुहुन्न भन्ने मलाई लाग्छ र ढिलो नहुनु पर्थ्यो। नागरिकता संशोधन विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएका छन्, तर राष्ट्रपतिबाट हालसम्म प्रमाणीकरण भएको छैन। त्यस्तै अध्यक्ष दाहालले जापान भ्रमण फलदायी भएको बताएका छन्। आफ्नो भ्रमणका क्रममा जापानी विदेश विभागका अधिकारी तथा एक सांसदसँग भेटवार्ता भएको बताए। आफूले जापानको संसद भवनको भ्रमण गरेको र आफूलाई एकजना सांसदले स्वागत गरेको उनले बताए। त्यस्तै जापानको लिबरल डेमोक्रेटिक पार्टीका पूर्व महासचिवसँग पनि भेटेका छन्। जापानी अधिकारीहरूसँगको भेटमा फोहोर व्यवस्थापनमा सहयोग मागेको उनले बताए। प्रचण्डले आफ्नो भ्रमणमा नेपाली दूतावासको सकारात्मक भूमिका रहेको उल्लेख गरे। त्यस्तै जापानको हाइड्रो, कृषि र भौतिक संरचना आवश्यकता भएको विषयमा छलफल भएको प्रचण्डले बताए। आगामी मङ्सिरमा हुने संसदीय चुनावमा जापानी पर्यवेक्षक आउने समेत उनले बताए। हामीले मुख्यतः यो आउने चुनावमा पर्यवेक्षणको निम्ति र अब एउटा जापानको वरिष्ठ नेता हुनुको नाताले उहाँको नेपाल भ्रमण एकचोटि होस् भनेर हामीले आमन्त्रण गऱ्यौँ। म कोसिस गर्छु, हामी कोसिस गर्छौँ भन्नुभयो। जापानको चाहिँ विकास र प्रगति, जापानको टेक्नोलोजी हामीलाई चाहिन्छ, त्यहाँ लगानी पनि जापानको बढी होस् भनेर पनि कुरा गरियो। त्यस्तै हाइड्रोमा लगानी बढी होस्, अर्को एग्रिकल्चर सेक्टरमा बढी लगानी आवश्यक छ भन्ने यिनै कुरा। हाम्रो प्राथमिकता टुरिज्म, एग्रिकल्चर, इलेक्ट्रिफिकेसन र चाहिँ इन्फ्रास्ट्रक्चर यी कुरा गरियो र निकै राम्रो वातावरणमा विचारको आदान प्रदान पनि भयो र यो एकअर्काको सहयोगलाई पनि अभिवृद्धि गर्ने कुरा पनि राम्रो वातावरणमा भयो। फरक प्रसङ्गमा उनले पार्टीका पदाधिकारीहरू छिट्टै टुङ्ग्याउने बताए। माओवादी निकट प्रवासी नेपालीहरूको निम्तोमा प्रचण्ड जापान गएका थिए। साउन 21 गते जापान गएका प्रचण्ड 4 दिनपछि बुधबार नेपाल फर्किएका हुन्।
नेपाल नागरिकता ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संसदको दुवै सदनले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइएको छ। तर राष्ट्रपतिले अहिलेसम्म पनि विधेयक प्रमाणीकरण गरेकी छैनन्। प्रमाणीकरण गर्न पठाएको 10 दिन भइसक्दा पनि राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेर संसदमा नपठाएपछि विधेयक प्रमाणीकरण हुन्छ कि हुँदैन भन्ने अन्यल देखिएको छ। एक रिपोर्ट। साउन 6 गते र साउन 13 गते संसदको दुवै सदनले पारित गरेको नागरिकता सम्बन्धी विधेयक प्रमाणित गरेर प्रमाणीकरणका लागि सभामुख अग्नि सापकोटाले राष्ट्रपति कार्यालय पठाएको पनि 10 दिन भइसकेको छ। तर राष्ट्रपतिले विधेयक प्रमाणित गरेकी छैनन्। विधेयकका विभिन्न दफाबारे राष्ट्रपतिले अध्ययन गरिरहेको उनको सचिवालयले जनाएको छ। नेपाली युवाले विदेशी युवती विवाह गरेर ल्याएको अवस्थामा नव युवतीलाई तत्काल नागरिकता दिने प्रावधानमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विमति राख्दै आएको छ। एमाले युवतीलाई नागरिकता दिनलाई विवाह भएको कम्तीमा 7 वर्ष अवधि हुनुपर्ने अडानमा थियो। यही बुदामा राष्ट्रपतिले समेत चासो राख्ने गरेकी छन्। नागरिकता विधेयक मुलुकको हित प्रतिकूल भएको भन्दै विरोध पनि भएको छ। विधेयक पारित नगर्न सुझाव दिने उद्देश्यले भेट्न गएका पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल र डाक्टर राजेश ऐराज लगायतसँगको भेटमा पनि राष्ट्रपतिले यही बुदाका बारेमा बढी चासो राखेकी थिइन्। विधेयक संसद सचिवालयले पठाएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने र प्रमाणीकरण नभए संसदमा नै पुनर्विचारका लागि फर्काउनु पर्ने कानुनी व्यवस्था छ। संविधानको धारा 113ले राष्ट्रपतिबाट हुने काम कारबाही मन्त्री परिषदको सल्लाह र सम्मतिमा हुने व्यवस्था गरेको छ। तर विधेयक प्रमाणीकरण नभएको भन्दै असन्तोषको स्वर सुनिन थालेको छ। सत्तारूढ दलका नेताले राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएको बताएका छन्। विधेयकलाई अन्तिम रूप दिने सिलसिलामा एउटा महत्त्वपूर्ण व्यक्तित्व हो, महत्त्वपूर्ण अङ्ग हो राष्ट्रको, र त्यो अङ्गले कुनै पनि विधेयकहरू कति परिपक्व छ भनेर विचार गर्न पाउँछ र विभिन्न विज्ञहरूको विचारहरू लिन पनि पाउँछ। तर अन्त्यमा सरकारले जे गरेको छ अनि संसदले जे गरेको छ त्यसलाई त राष्ट्रपतिले मान्नै पर्छ। अलि 15 दिनभन्दा बढी राख्न सक्नुहुन्न र उहाँले यसलाई चाहिँ स्वीकृत गर्नै पर्छ। उहाँ कार्यकारी राष्ट्रपति होइन। त्यसो भएको हुनाले केही दिन अध्ययन गर्ने, यो राष्ट्रिय गम्भीरतालाई उहाँले बुझेर, महत्त्वलाई बुझेर केही दिन अध्ययन गर्नुभएको होला। विश्वास छ समय सीमाभित्र उहाँले स्वीकृत गरेर पठाउनुहुन्छ। परपूर्व कालदेखि जसको पुर्खा नेपाली नागरिक छ उसैका सन्तानलाई वंशजको नाताले नागरिकता प्रदान गरिँदै आएको छ। नागरिकताको अभावमा लाखौं व्यक्ति वञ्चित भएको र उनीहरूले राज्यले दिने न्यूनतम सुविधा समेत नपाएको हुँदा संसदको दुवै सदनले पारित गरेर प्रमाणीकरणको लागि पठाएको विधेयक तत्काल प्रमाणीकरण गरिनुपर्ने माग समेत बढेको छ। कतिपयले भने नागरिकता जस्ता विषयमा राज्य आवश्यकता भन्दा बढी उदार भएको भन्दै यसले देशलाई दूरगामी असर पार्न सक्ने आकलन पनि गरेका छन्। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। संघ र प्रदेशको निर्वाचनको मिति नजिकै गर्दा सत्ता गठबन्धनले तालमेलको मोडालिटी र सिट बाँडफाँडमा गृह कार्य गरे पनि स्पष्ट आकार आइसकेको छैन। सत्ताको नेतृत्व गरेको काङ्ग्रेसले प्रतिनिधि सभामा कम्तीमा 100 सिटको दाबी गरेको छ। अन्य दलले सम्मानजनक हैसियत नपाए गठबन्धन टुट्न सक्ने चेतावनी दिएको बेला काङ्ग्रेसले पनि यस्तै अभिव्यक्ति दिएको छ। हेरौँ यो रिपोर्ट। सरकारले मङ्सिर 4 गते संसदीय निर्वाचनको घोषणा गरेपछि प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 वटै क्षेत्रमा तालमेल गर्ने टुङ्गोमा गठबन्धनका दल पुगेका छन्। सिट बाँडफाँडको मोडालिटी र निर्वाचनको रणनीति बनाउन गठबन्धनले गठन गरेको 11 सदस्यीय कार्यदलले काम गरिरहेको छ। सिट बाँडफाँडको मोडालिटी 2074 सालमा संसदीय निर्वाचनमा प्राप्त मत तथा स्थानीय निर्वाचनमा प्राप्त मतलाई आधार बनाइने गरी काम भइरहेको नेताहरूको भनाइ छ। साउनभित्र नसके भदौ पहिलो सातासम्ममा सिट बाँडफाँड टुङ्ग्याउने गरी काम भइरहेको नेताहरूले बताएका छन्। प्रतिनिधि सभाको 165 सिट मध्ये काङ्ग्रेसले कम्तीमा 100 सिट पाउनुपर्ने दाबी गर्न छाडेको छैन। हामीले त 100 को आसपासमा हाम्रो दाबी हो। त्यति मान्छन् मान्दैनन् भन्न गाह्रो छ। होइन 80-85ले 90 भन्दा कम त हामीले मान्दैनौँ। भरसक हामी 95सम्म पुर्याउन सक्छौँ कि भन्ने एउटा। सत्तारूढ अन्य दलले सम्मानजनक सिटको कुरा उठाइरहँदा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पनि काङ्ग्रेस सम्मानजनक सिटबाट पछि नहट्ने स्पष्ट पारेका छन्। जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलासँगको अन्तर्वार्तामा त्यस्तो स्थिति नबने गठबन्धन टुट्न सक्ने उनको चेतावनी थियो।
5 दलीय सत्ता गठबन्धनले आफ्नो स्वार्थ अनुकूल सिट बाँडफाँडका लागि कसरत सुरु गरेका छन्। माओवादी, जसपा, राष्ट्रिय जनमोर्चा लगायतले शक्ति सन्तुलनका आधारमा सम्मानजनक रूपमा सिट बाँडफाँड गरिनुपर्नेमा जोड दिएका छन्। पहिलो कुरा त अहिलेको पोजिसनको आधारमा, अहिलेको अवस्थाको आधारमा ग्राउन्ड रियालिटी जे छ, जहाँ जसको पोजिसन छ तिनै पोजिसनहरूलाई आधार बनाएर के गर्दाखेरि चाहिँ सापेक्षिक रूपले परिणाममुखी रिजल्ट ल्याउन सकिन्छ त्यो कोणको आधारमा चाहिँ तय गर्ने कुरा हो। आपसी सहमतिमा कहाँनिर मिटिङ पोइन्ट भेटिन्छ, मिटिङ पोइन्ट मतलब खोजी गर्ने कुरा हो। त्यस्तो मापदण्ड निर्माण गर्ने, सहमतिको एउटा मापदण्ड निर्माण गरेर त्यही आधारमा सिटको बाँडफाँड गर्न सक्दा अझ राम्रो हुन्छ भन्ने कुरा भएको छ। छिटोभन्दा छिटो यो टुङ्ग्याउँ भन्ने कुरा चाहिँ भएको छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचिततर्फ 165 सिट छन्। काङ्ग्रेस 23, माओवादी 36, एकीकृत समाजवादी 13, जसपा 12 र राष्ट्रिय जनमोर्चाका 1 सांसद प्रत्यक्ष निर्वाचित छन्। यी सिटलाई आफूले सुरक्षित राखेर एमाले जितेका सिटमा मात्र बाँडफाँड गर्न पनि गठबन्धन दलबीच कुरा उठेको छ। स्थानीय निर्वाचनमा पनि यही विधि अपनाएर सिट बाँडफाँड भएको थियो। काङ्ग्रेस नेतृत्वमा रहेको गठबन्धनका दलहरूले आफूले जितेको ठाउँमा सिट सुरक्षित राख्दै प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 वटा क्षेत्रमा तालमेल गर्ने तयारी थालेका छन्। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्वास्थ्य बीमा कार्यक्रम बन्द गर्ने षड्यन्त्र भएको भन्दै यसलाई जोगाउन माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद खगराज अधिकारीले स्वास्थ्य बीमा कार्यक्रम सङ्कटग्रस्त अवस्थामा पुगेका कारण मुलुककै ठूलो अस्पतालले लागू गर्न नसकेको गुनासो गरे। उनले बिमितहरूबाट 11 अर्ब रुपैयाँ सङ्कलन भएको भन्दै कुनै पनि हालतमा स्वास्थ्य बीमा कार्यक्रम बन्द गर्न नहुने सुझाव दिए। स्वास्थ्य बीमा कार्यक्रमलाई कुनै पनि हालतमा जनपक्षीय रूपमा सञ्चालन गर्न र यो मात्रै एउटा यस्तो कार्यक्रम हो सामाजिक स्वास्थ्य बीमा कार्यक्रम। यो अहिले समाजवादको कार्यक्रम तर्फ उन्मुख कार्यक्रम यो मात्रै हो सम्मानित सभामुख। यसैलाई कोल्याप्स गऱ्यौँ भने हामी कहाँ पुग्छौँ? त्यसकारण सरकारले गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण सम्मानीय सभामुख महोदय मार्फत हुनेछ भन्ने कुरा म अपेक्षा गर्न चाहन्छु, रुलिङको अपेक्षा गर्न चाहन्छु। हामीले बारम्बार यहाँ उठाएका छौँ, स्वास्थ्य बीमा कार्यक्रम कोल्याप्स गर्न पाइँदैन। सांसद अधिकारीले कोभिसिल्डको 5 लाख डोज हराएको र आयल निगमले इन्धनको मूल्य घटाउन नमानेकोमा समेत आपत्ति जनाए। एमालेकै अर्का सांसद महेश बस्नेतले बाढी पहिरोले मुलुकभर तहस नहस गर्दा पनि सरकार कानमा तेल हालेर बसेको उपत्यकाभित्र पनि धेरै ठुलो बाढी पहिरो आएको छ। मनोरा खोलामा बढेको बाढीले सुकुम्बासी बस्तीका 60हरू डुबाएका छन्। दुबाकोट बेसीको 20 घट डुबाएको छ। सरकार यतिखेर कानमा तेल हालेर बसेको छ। देशभरिको बाढी पीडितलाई भएको धनजनको क्षति दिने कुरामा र राहत र पुनर्स्थापना गर्ने कुरामा गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई सदनले खोजिरहेको छ। म सदनमा आएर यसको उचित जवाफ दिन र सरकारको तर्फबाट उचित पहल लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सांसद बस्नेतले बाढी पहिरोले पुर्याएको क्षति र पीडितहरूको राहतका लागि सरकारले गरेको प्रयासबारे जानकारी दिन प्रधानमन्त्री र गृहमन्त्रीलाई आग्रह समेत गरे। उनले नेपाल इन्जिनियरिङ कलेजका समस्याका विषयमा समेत सरकारको ध्यानाकर्षण गराए। राष्ट्रिय सभाका सांसद खिमलाल भट्टराईले दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि भए पनि त्यसतर्फ सरकारको ध्यान जान नसकेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा उनले 1 वर्षमा 117% मूल्य वृद्धि हुँदा पनि सरकारको ध्यान जान नसकेको बताएका हुन्। तेलको मूल्य घटबढ हुँदा सामान्यतः समायोजन गर्ने चलन रहे पनि त्यसो नगर्दा मूल्य वृद्धि नियन्त्रण हुन नसकेको उनको भनाइ छ। पदार्थको मूल्य वृद्धिको बारेमा सामान्यतया समायोजन गर्ने चलन हो, तर अहिले सरकारलाई यस बारेमा कुनै ध्यान छैन। भारतमा मूल्य घटेको छ, नेपालमा यथावत राखिएको छ। नियमले चाहिँ यो समायोजन हुनुपर्ने हो। यसको बारेमा सरकार बेखबर छ, सरकारले चासो दिइरहेको छैन। बैठकमा सांसद प्रकाश पन्तले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले निर्वाचन लगायतका महत्त्वपूर्ण कामहरू सम्पन्न गरेको बताए।
राजनीति र व्यवस्थामा स्थिरता भयो भने शान्ति सुव्यवस्था र विकास हुनेतर्फ ध्यान दिँदै त्यही अनुसार अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको उनको भनाइ छ। यो गठबन्धनको सरकार गठन भएसँगै केही मान्यताहरू चाहिँ स्थापित भएका छन्, केही अभ्यासहरूको चाहिँ स्थापितहरू पनि भएका छन्। अब कुनै पनि प्रधानमन्त्रीहरू जतिसुकै मूर्ख भए पनि, जतिसुकै सन्की भए पनि संसद भङ्ग भइहाल्ने स्थिति चाहिँ अब मुलुकमा छैन। अब प्रतिनिधि सभाले आफ्नो पुरा कार्यकाल चाहिँ पुरा गर्ने कुरामा अब कुनै शङ्का पनि छैन र संसद पुरा समय चल्ने कुराको एउटा मान्यता स्थापित भइसकेको छ। सांसद जितेन्द्र नारायण देवले सरकारले युगान्तकारी कामहरू गरेको स्मरण गर्दै प्रतिपक्षी दल रचनात्मक हुनुपर्नेमा नकारात्मक वादको शिकार भइरहेको बताए। उनले नयाँ ढङ्गको राजनीतिक संस्कारको जरुरी रहेको हामी एउटा अमिलो राजनीतिक वातावरण, तीतो राजनीतिक वातावरण हामी नबनाऊ। किन भन्दाखेरि अहिले पनि नेपालको अगाडि केही यस्ता एजेन्डाहरू छन्, हाम्रो देशकै अगाडि, पिपुलको अगाडि केही यस्ता एजेन्डाहरू छन् जसमा नेपालका मेजर पोलिटिकल फोर्सेसहरू एक भएर जानुपर्ने स्थिति छ। यस्तो बेलामा एउटा नयाँ ढङ्गको पोलिटिकल कल्चरको हामी विकास गरौँ भन्ने पहिलो म चाहिँ अनुरोध गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय। बैठकमा कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले मन्त्री परिषदको निर्णयबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सभा समक्ष पेश गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक भदौ 6 गते बोलाइएको छ। कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको हो। यसैगरी थप 868 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3614 पीसीआर परीक्षणका क्रममा 496 जना र 3091 एन्टिजेन परीक्षणका क्रममा 372 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 414 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 5885 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। वन मन्त्री प्रदीप यादवले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि आवश्यक पर्ने बजेटको सुनिश्चितता भए मात्रै रुख कटानका लागि वन मन्त्रालयबाट अनुमति दिइने बताएका छन्। सामुदायिक वन दिवस 2079 को अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री यादवले मुआवजा पाइसकेका टाङ्गिया बस्ती खाली गराएर विमानस्थल निर्माणको लागि आवश्यक पर्ने बजेटको सुनिश्चितता भए मात्रै रुख कटानका लागि मन्त्रालयबाट अनुमति दिइने बताएका हुन्। आफू व्यक्तिगत रूपमा उक्त विमानस्थल निर्माणको पक्षधर भएकाले मुआवजा पाइसकेको जग्गा खाली नहुँदासम्म र बजेटको सुनिश्चितता नहुँदासम्म एउटा रुख पनि काट्न नदिने उनको भनाइ छ। पहिले मुआवजा पाइसकेको वनको कब्जा गरिएको करिब 500 हेक्टर जमिन खाली हुनुपर्ने तथा विमानस्थल निर्माणका लागि बजेटको सुनिश्चितता हुनुपर्ने मन्त्रालयको माग रहेको मन्त्री यादवले जानकारी गराए। विभिन्न नाटक गरेर पैसा खाइदिने तर विमानस्थल निर्माणको लागि बजेट सुनिश्चितता नहुने षड्यन्त्र भएकाले त्यसलाई अन्त्य गर्ने उनको भनाइ छ। एउटा स्मार्ट सिटी, अर्को एरो सिटी वाडे नाटक। त्यो एरो सिटी थिएन, त्यो वनको काट्ने, बेचिदिने, त्यो पैसा पनि खाइदिने, विभिन्न नाटक गरेर जुन वनको जमिन करिब 500 हेक्टर कब्जा गरिएको छ, मुआवजा पनि नेपाल सरकारले दिइसकेको छ, त्यसलाई नेपाल सरकारले पहिला खाली गराओस्। दोस्रो कुरा, निजगढ विमानस्थल निर्माण गर्नको लागि पैसाको सुनिश्चितता गरोस्। बिना पैसाको सुनिश्चितता नगरिकन एउटा पनि रुख कटान दिने आदेश वन मन्त्रालयले गर्दैन। उनले सरकारले विमानस्थलका लागि छुट्याएको 30 करोड रुपैयाँले कुनै हालतमा विमानस्थल बन्न नसक्ने बताए। मन्त्री यादवले केही षड्यन्त्रकारीहरूले पछिल्लो समय वनको जग्गा सुकुम्बासीका नाममा कब्जा गर्ने, अतिक्रमण गर्ने, वन जङ्गल मास्ने, फडारी गर्ने कार्य गरिरहेकोले यसरी कब्जा गरिएका जग्गा खाली गराएरै छोड्ने बताए। मिचिएका तथा अतिक्रमण गरिएका सरकारी जमिन निकट भविष्यमै खाली गराउने तथा फिर्ता ल्याउने अभियानमा आफू निस्किने तयारीमा रहेको समेत मन्त्री यादवले जानकारी गराए।
देशभर परेको अविरल वर्षापछि देशभर जनजीवन प्रभावित भएको छ। राजधानी काठमाडौँको मनोहरा खोला र बागमती खोलाको दोभान स्थित बुद्धनगर र शङ्खमूल वरापरका बस्ती डुबानमा परेका छन्, जसले गर्दा जनजीवन प्रभावित भएको हो। एक रिपोर्ट। भक्तपुरतर्फ मनोहरा र बागमती नदीले कटान गर्दा शङ्खमूल स्थित पार्क र नदीको किनारमा रहेका घरहरू क्षति पुगेको हो। मनोहरा र बागमतीको दोभानमा रहेको बस्ती तथा पसलहरू समेत प्रभावित भएका छन्। सडकमा रहेका पानीका पाइप समेत यत्रतत्र रूपमा बाटोमा बगाएको छ। हाम्रो त यहाँ अब भिजो डुबेर पुरै डुबान भएको थियो, सबै बिजोग भएको थियो। यहाँ सबै हामीले सफा गऱ्यौँ। अब यो बाहिर रोडमा हेर्नु त रोडमा यस्तो बिजोग छ, अब यो त नगरपालिकाले महानगरले हेर्नुपर्ने हो नि यो, होइन? अब यसमा केही पनि ध्यानै गएन। हामीले हिजो पुलिसलाई पनि बेलुका यस्तो हुने बित्तिकै जानकारी पनि गराएको हो, तर आउनुभयो, उहाँहरूले हेर्नुभयो, बेलुका जानुभयो। अब तर अहिलेसम्म केही छैन, यताउता के भयो, कोही आउनु भएको पनि छैन यहाँ सोध्नलाई। अब छिरो पानी पुरा अहिलेसम्म सोध्ने ओर्ने कहिले के भयो, कति क्षति भयो, कहाँ के भयो भन्ने कसैले केही पनि अहिलेसम्म उ गराएको छैन। हामीले जानकारी चाहिँ पुलिसलाई हिजो गराएको हो, तर अहिलेसम्म कुनै महानगरको कसैको यहाँ ध्यान गएको छैन। शङ्खमूल क्षेत्र डुबानमा पर्दा त्यहाँका बासिन्दाहरूले बागमती र मनोहराको दोभानमा सरकारले बाँध लगाइदिन आग्रह गरेका छन्। घरमा पसेको बाढीको व्यवस्थापन आफैले गरे पनि बाटो अवरुद्ध भएकाले सडक विभाग तथा महानगरले कुनै चासो नदिएको उनीहरूको आरोप छ। अब रोडमा बिहान त तपाईँको हेर्ने नै हो भने बिहान चाहिँ यहाँ चाहिँ बाइक चाहिँ धेरै लड्यो है, बाइक 8-9वटा लड्यो। अब यस्तो हुँदाखेरि पनि अब सडक विभागले यसो होइन हुन्छ नि त, कतिपयले त थाहा भयो होला नि त यहाँनिर चाहिँ यस्तो भएको छ भनेर आएर यसो हिलोसिलो उठाइदिने, बाटो क्लियर गरिदिने गरेन। सबै यो पाइपहरू सबै बगाएर पुरा थियो तलसम्म। यो पाइपहरू नि हाम्रै केटाहरूले समातेर ल्याएर जतन सुरक्षित साथ राखिदिएको छ। यो अब राख्ने मान्छेलाई पनि थाहा छैन। पहिलो कुरो सरकारले यो बाँची लगाइदिने व्यवस्था गरिदिइहाल्नु पर्यो। हाम्रो कष्ट पनि हेर्नु, जनताको मात्र आफ्नो मात्र भुँडी भर्ने काम नगर्नु सरकारहरूले। सडक विभाग यस्तो भएको हेरे भए त हामीलाई यो यस्तो हिलो छ गरिदिइहाल्थ्यो नि, गरिदिँदैन थिए। कोही पनि आउनु भएको छैन, आनन्दले बस्नु भएछ। बाटोमा रहेका पानीका पाइपहरू र बाटोमा रहेको लेदोले गर्दा गाडी र सर्वसाधारण हिँड्न असहज भएको छ। प्राइम टाइम टेलिभिजनका लागि क्यामेरामा दिल मन्यु सिलवालका साथ रेमन नेपालीको रिपोर्ट। वर्षासहितको बाढी र पहिरोले नुवाकोट र रसुवाका सडक तथा पुलमा क्षति पुर्याउँदा यातायात आवागमन अवरुद्ध भएको छ। बाढीसँगै झरेको पहिरोले किसानको धान खेती समेत बगाएको छ। रसुवाको उत्तरगया गाउँपालिका 5 बनुवा घुम्ती स्थित पासाङ लामो राजमार्ग नै पहिरोले भत्काउँदा दुईतर्फी सवारी आवागमनमा ठप्प भएको छ। प्रहरीका अनुसार त्यहाँ वैकल्पिक बाटो बनाउने प्रयास भइरहेको छ। पासाङ लामोमा क्षति पुग्दा गोसाइँकुण्ड जाने पर्यटक र स्थानीयवासी प्रभावित भएका छन्। यता जिल्ला प्रहरी कार्यालय नुवाकोटका अनुसार तादी नदीमाथि बनेका कतिपय पक्की पुलहरू भत्किएका छन्। नुवाकोट प्रहरीका अनुसार पञ्चकन्या गाउँपालिका, दुप्जेश्वर गाउँपालिका, तादी गाउँपालिका र लेखु गाउँपालिकामा सडक र पुलमा क्षति पुगेको छ। सडक र पुल भत्किँदा टोखा छहरे सडक खण्डमा यातायात अवरुद्ध भएको छ। देवीकोटको मन्दिर, खैरहनी पुल लगायतमा पनि पहिरोले क्षति पुर्याएको प्रहरीले जनाएको छ। यसैगरी नुवाकोटको दुप्चे स्थित बुद्धभूमि हाइड्रो पावरको ड्याम भत्किएको छ। स्थानीय तहको निर्वाचन सकिएर देश संघीय र प्रदेश सभाको निर्वाचनको तयारीमा छ। भोट माग्न आउँदा आश्वासन दिएर नथाक्ने हाम्रा जनप्रतिनिधिहरू प्रतिबद्धता पूरा गर्न कतिको इमान्दार छन् भन्ने बुझ्न ललितपुर महानगरभित्रको हरिसिद्धि र साना गाउँको बाटो हेर्दा पुग्छ। साङ्गका लागि समेत निकै कष्टपूर्ण बाटोमा व्हीलचेयरको सहारामा हिँड्ने अपाङ्गता भएका व्यक्तिको अवस्थाले महानगरलाई गिज्याए झैं लाग्छ। एक रिपोर्ट। पेमा दोर्जे तामाङ यही बाटो भएर दैनिक ओहोरदोहोर गर्छन्। कुवारको कृष्ण मन्दिरको छेउैमा रहेको आफ्नो कपडा पसलमा श्रीमतीलाई खाना बोकेर जानु उनको दैनिकी जस्तै हो। सन् 2008मा कामको सिलसिलामा मुम्बई रहँदा रेल दुर्घटनामा परि खुट्टा गुमाएपछि उनी व्हीलचेयरकै सहारामा छन्। तर खराब बाटोको कारण निकै कठिनाई सामना गर्नु परेको छ। म दुईचोटि लडेँ सर। अब यो महानगरपालिका भन्छ महा हो कि खोइ बुझ्नै सकेन के सर। त्यो भएको भएर हजुरहरूले एकचोटि उहाँहरूलाई सम्झाइदियो भने अलिकति गिटीहरू हाल्नुहुन्छ कि उहाँहरूले, होइन? पानी परेपछि त यहाँ त चिप्लेर हिँड्नै सकिँदैन सर। मोटरसाइकलहरू हिँड्नु सकिँदैन, कति चिप्लिन्छ। मेरो त कुरै छोडिदिनु न। मेरो त अब भन्नु त उहाँहरूले भन्नुहुन्छ हामी अबङ्ग मैत्री बनाउँछु भन्नुहुन्छ। अब अबङ्ग मैत्री भनेको चाहिँ यो हिलो खाल्टाखुल्टी हो कि अरे हाम्रो नेपालको बाटो चाहिँ। यस्ता धेरै खाल्टाहरू छन् जहाँ पेम्बा दोर्जे तामाङ र पेम्बा दोर्जे तामाङ जस्तै धेरै व्यक्तिहरू
लडेका छन्, लड्नबाट बल्ल बल्ल जोगिएका छन्। यस्ता धेरै नै खाल्टाहरू छन्। यहाँ यो 3वटा रिद्धिसिद्धि, महालक्ष्मी र गोदावरीको सिमाना भएको कारणले पनि यहाँको बाटो राम्ररी बनेको छैन भन्ने यहाँका स्थानीयको पनि गुनासो छ। र त्यसमाथि अपाङ्गता भएका व्यक्तिहरूको हालत के होला, हामी यो बाटो हेर्दै सहज अनुमान लगाउन सक्छौँ। पेमा दोर्जे मात्रै होइन, यो बाटोको कारण अपाङ्गता भएका अन्य व्यक्ति पनि मारमा परेका छन्। यी केदार प्रसाद भट्ट हुन्। 18 वर्षको उमेरमा नशा सम्बन्धी रोगले यिनका हात गोडा काम नलाग्ने भए। त्यो बेलादेखि यिनी पनि व्हील चेयरकै सहारामा हिँडडुल गर्छन्। यिनी केदारकी श्रीमती शारदा खनाल भट्ट हुन्। शारदा 6 वर्ष अघि प्रेसरको कारण दृष्टिविहीन भइन्। घरमा 2 जना मात्रै रहेका यिनीहरू एकअर्काको सहयोगमा हिँडडुल गर्छन्। शारदा दृष्टिविहीन भएकाले उनलाई केदार बाटो देखाउँछन् र केदारका हातखुट्टा नचल्ने भएकाले उनलाई व्हील चेयरमा शारदाले डोर्याउँछिन्। खराब बाटोले यो जोडीलाई पनि कम्ता दुःख दिएको छैन। खाल्डाखुल्डी बढी हुने, ढुङ्गाहरू राख्दिने, बालुहरू राख्दिने, गिटीहरू राख्दै हुन्छ। हाम्रो समस्या बुझिँदैन। अनि हिँडडुल गर्न अब दैनिक मेरो जीवन चलाउनलाई आँखा नदेख्ने श्रीमतीको सहारा लिएर अब आफ्नो दैनिक कार्य पसलमा जाने, सामानहरू ल्याउने, तरकारीहरू ल्याउनु पर्छ। अनि हामीहरूलाई यस्तो अप्ठ्यारो छ। यस्तो खाल्टो परेर खाल्टा परेपछि उकाल्नै गाह्रो हुन्छ हेर्नु है। म सक्दिनँ, मान्छे खोज्नुपर्छ। यो बाटोले गर्दाखेरि हिलो चिप्लो भएर हिँड्नलाई साह्रै अप्ठ्यारो भएको छ हेर्नु। म देख्दिनँ अनि उहाँलाई यसरी पछाडि घचेट्दै हिँड्दाखेरि ढुङ्गामा ठोक्किन पुग्छु। खराब बाटोका कारण अपाङ्गता भएका व्यक्तिहरूले मात्रै शास्ति खेप्नु परेको छैन, यसले अन्य व्यक्तिहरू पनि प्रभावित भएका छन्। यो बाटोमा एकदमै गाह्रो छ सर। अहिले त यो बाटो बच्चाहरू बोक्नु पर्छ। बाटो खाल्टो भएर 10औँ यो लगभग 15 वर्ष भइसक्यो म यो गाडी तराइरहेको स्कुलको गाडी बतलिन। कहिले कता फस्ने, कहिले कता फस्ने, खै के भयो यो। ललितपुर महानगरपालिका वडा नम्बर 29 मा पर्ने हरिसिद्धिको यो बाटोका विषयमा हामीले वडा नम्बर 29 का वडाध्यक्ष गणेश कुमार महर्जनको पनि प्रतिक्रिया लिएका छौँ। बाटो उहाँहरूलाई मात्र चाहिने होइन, मेरो वडा भरि चाहिँ सबै बासिन्दाले चाहिने हो। अनि यो वडा भएर जानेहरूलाई पनि चाहिने हो। उहाँहरूलाई बत्ती चाहियो भने मैले बत्ती पठाइदिएँ। यो बाटो अहिले चाहिँ ग्राभिल नभएर मात्र भइरहेको हो। त्यहाँ मात्र होइन, त्यो 29वटा सबै ठाउँमा घुम्नुहोस् एकपटक। त्यसरी भन्यो हो भने सबै ठाउँमा त्यसो। अहिले मैले भने नि ग्राभिल नपुगेर हो, ग्राभिल नपुगेर हो यहाँ समस्या भएको। अहिले बिगार्यो यो पानीले धेरै। भनिन्छ अपाङ्गता भएका व्यक्तिहरू आफैमा कमजोर हुँदैनन्, तर हामीले बनाउने भौतिक संरचनाहरूले उनीहरूलाई पाइला पाइलामा कदम कदममा अपाङ्गता भएको अनुभूति दिलाइरहन्छन्। काठमाडौँ उपत्यका देशका अन्य भूभागहरूभन्दा स्वभावैले सुविधा सम्पन्न मानिन्छ। त्यही सुविधा सम्पन्न मानिएको उपत्यकाको हालत त यस्तो छ भने देशका अन्य भूभागहरूको अवस्था के होला हामी सहजै अनुमान लगाउन सक्छौँ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा मिलन प्रजापतिको साथमा केशवराज जोशी, ललितपुर। औपचारिक भ्रमणका क्रममा चीन पुगेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफ्ना चिनिया समकक्षी वाङ यीसँग भेटवार्ता गरेका छन्। भेटवार्ता सौहार्दपूर्ण र फलदायी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुवै मन्त्रीले नेपाल चीन सम्बन्धका सबै पक्षको समीक्षा गर्दै आपसी हितका क्षेत्रमा सहयोग अभिवृद्धि गर्न सहमत भएका छन्। समकक्षी एवं चिनिया स्टेट काउन्सिलर वाङ यीको निमन्त्रणामा खड्का 11 सदस्यीय टोलीको नेतृत्व गर्दै हिमालयन एयरलाइन्सको चार्टर उडानबाट साङदोङ प्रान्तको छङदाओ पुगेका हुन्। खड्काको टोलीमा परराष्ट्र सचिव भरतराज पौड्याल सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव सहभागी छन्। टोलीमा गृह र अर्थ मन्त्रालयका सहसचिव लगायत परराष्ट्र मन्त्रालयका अधिकारी सहभागी छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुसँगै देशका 77वटा जिल्ला प्रशासन कार्यालय मार्फत एकसाथ बजार अनुगमन गरियो। देशभरका अनुगमन मध्येको एक थियो ललितपुरको पाटन अस्पताल परिसरमा जिल्ला प्रशासन कार्यालयले गरेको अनुगमन। 2वटा फर्ममा अनुगमन हुँदा 2वटै कारबाहीमा परेको स्थलगत वास्तविकताले हाम्रो बजारको अवस्थाको प्रतिनिधित्व गरेको थियो भने सरकारी तवरबाट हुने मौसमी अनुगमनको प्रवृत्ति उजागर गरेको थियो। एक रिपोर्ट।
यो दृश्य हो ललितपुरको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको परिसरभित्र सञ्चालित पाटन अप्टिकल अर्थात् चस्मा पसलको। बुधबार सहायक प्रमुख जिल्लाधिकारी हरिप्रसाद पन्तको नेतृत्वमा घरेलु तथा साना उद्योग, उपभोक्ता अधिकार कर्मी र सञ्चारकर्मी सहितको टोली अनुगमनका लागि पुग्दा पसलमा तयारी पोसाक, ओड्ने ओछ्याउने, खेलौना, भाँडाकुँडा, कस्मेटिक सरसामानदेखि चस्मासम्म बिक्री वितरण भइरहेको थियो। अनुगमन टोली पाटन अप्टिकलको नाममा चस्मा व्यापार गर्ने दर्ता भएको फर्म र पसलमा भइरहेको गतिविधि देखेर आश्चर्यचकित नै भयो। एकपटक यो दृश्य हेर्नुहोस्। सबै सामान तपाईँसँग लगिरहेको छ। यसको 80 भनेको ठाउँमा 70 गर्नु, यसको 30। अनुगमन टोलीले पसलका सञ्चालकसँग पसलको कागजात र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग भएको सम्झौता पत्र माग गर्यो। सञ्चालक प्रधान राज नकुल बाहिर भएको भन्दै कर्मचारीले कागजात देखाउन सकेनन्। पसलका कर्मचारीहरूले सञ्चालकलाई टेलिफोन सम्पर्कमा ल्याए पनि उनी कागजात बोकेर नआएपछि केही समय कुरेको अनुगमन टोलीले पसल बन्द गरेर एक हप्ताभित्र आवश्यक सबै कागजात बोकेर जिल्ला प्रशासन कार्यालय ललितपुर र घरेलु तथा साना उद्योगको कार्यालयमा आउन निर्देशन दिएको छ। व्यवसाय दर्ता प्रमाणपत्र र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग गरिएको सम्झौता पत्र समेत उहाँहरूले अनुगमन टोलीलाई देखाउन नसकेकोले हामीले प्रारम्भिक रूपमा यो पसलमा रहेको सामानहरू भित्र राख्न लगाएर यसलाई बन्द गर्ने र यसका के कति कागजातहरू छन् सरकारी निकायहरूबाट इस्यु भएका ती कागजातसहित एक हप्ताभित्र जिल्ला प्रशासन कार्यालय तथा घरेलु कार्यालयमा सम्पर्क राख्नको लागि निर्देशन दिएर अहिले तत्कालको लागि यो पसल बन्द गरिएको छ। लगत्तै अनुगमन टोलीले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरभित्र सञ्चालित प्राप्ति चमेना गृहको अनुगमन गर्यो। अनुगमनका क्रममा टोलीले भान्सा कक्षमा अव्यवस्थित रूपमा राखिएका खाद्य सामग्री बरामद गरेको थियो। फ्रिज र भान्सा कक्षमा राखिएका हेर्दै अखाद्य र खान मन नलाग्ने यी सामग्री र भान्साको यो अवस्था हेर्नुहोस्। मोमोको अचार हो, यो भाँडामा निकालेर राखेको हो। अब यो बनाएर राख्दै तिलसिल हालेर छोप हालेको यस्तै चमेना गृहमा बिक्रीका लागि राखिएको दही, बर्गर, स्यान्डविच लगायतका खाद्य सामग्रीमा लेबलिङ समेत भेटिएन। चमेना गृहको दर्ता काठमाडौँ महानगरमा देखिएको व्यवसाय दर्ता प्रमाणपत्र नवीकरण समेत नभएको, भान्साको सरसफाइमा ध्यान नदिएको भन्दै उपभोक्ता संरक्षण ऐन बमोजिम 20,000 रुपैयाँ जरिवाना सहित 7 दिनभित्र सम्पूर्ण कागजात सहित उपस्थित हुन निर्देशन दिएको छ। यी दुई अनुगमनलाई प्रतिनिधिमूलक अनुगमन भनिए पनि जिल्लाभरका चमेना गृह र रेस्टुरेन्ट, पानी उद्योग, डेरी, बेकरी लगायतका उद्योगमाथि जिल्ला प्रशासन कार्यालयको निरन्तर अनुगमन पुग्न सकेको छैन। केही स्थानमा पुगेर अनुगमन र कारबाहीको उदाहरण प्रस्तुत गर्ने भन्दा पनि बजारमा देखिएको समग्र बेइज्जती रोक्न जिल्ला प्रशासन र अनुगमन संयन्त्र सक्रिय बन्नुपर्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री जितेन्द्र बडुसहित 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत बुधबार गरिएको अकस्मातको अनुगमन नाटक मञ्चनका रूपमा मात्रै नचलाओस्। नेपालसँग व्यापार हुने दोस्रो ठुलो मुलुक हो चीन। तर 2072 सालको विनाशकारी भूकम्पपछि चीनसँग जोडिएका तातोपानी र रसुवागढी नाका सहज रूपमा सञ्चालनमा आउन सकिरहेको छैन। चीनले अघोषित रूपमा नाकाबन्दी गरिदिँदा दुई देश बीचको सम्बन्धमा नै प्रश्न उठिरहेको छ। दुई देश बीचको सीमा विवाद, व्यापारी असन्तुलन सिर्जना भएको कतिपयको बुझाइरहेको छ। अहिले चीनको आमन्त्रणामा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का भ्रमणमा गएपछि यी सबै समस्या सुल्झिने अपेक्षा गरिएको छ। एक रिपोर्ट। 2072 सालको विनाशकारी भूकम्पपछि पटक पटक अवरुद्ध तातोपानी र रसुवा नाका अझै सहज रूपमा सञ्चालनमा आउन सकेका छैनन्। चीनले पछिल्लो समय अन्य मुलुकसँग अरबौंको आयात व्यापार गरिरहे पनि निर्यात भने शून्य छ। तथ्याङ्क अनुसार 2072 सालको भूकम्प पूर्व रसुवागढी नाकाबाट वर्षेनी 43 अर्बसम्मको आयात हुने गर्थ्यो। तर रसुवागढी भन्सार नाकाबाट आर्थिक वर्ष 2077-78 मा 17 अर्ब 1 करोड र आर्थिक वर्ष 2078-79 मा 26 अर्ब 62 करोड रुपियाँ बराबरको आयात भएको छ। त्यस्तै भूकम्प पश्चात सक्रिय भएको तातोपानी भन्सार नाका पनि आयात निर्यात सुस्ताएको छ।
तातोपानी भन्सार नाकाबाट आर्थिक वर्ष 2077-78 5 अर्ब 84 करोड र आर्थिक वर्ष 2078-79 आयात घटेर 1 अर्ब 2 करोड पुगेको छ। यो आयात अगाडिको वर्षभन्दा निकै घटेको भन्सार विभागले जनाएको छ। नाकाहरूको अलावा चाहिँ अब चीनबाट आउने सामान सिपबाट पनि आउने हो, तर सोझै उत्तरी नाकाबाटै आउने सामान कोभिडको अगाडि जुन अवस्थामा थियो त्योभन्दा चाहिँ झन्डै 50% भन्दा तल चाहिँ घटेको अवस्था हो। त्यस्तै नेपालबाट चीनमा निर्यात भने शून्य रहेको तथ्याङ्कले देखाएको छ। आयात र निर्यात अपेक्षित नहुँदा कतिपयले यसलाई चीनको अघोषित नाकाबन्दीको रूपमा लिएका छन्। निर्यातमाथि पूर्ण प्रतिबन्ध छ। आयात जुन छ त्यो एकदम लिमिटेड भएको छ। यो बाटो भएर जुन हाम्रो पहिलेदेखिको ल्यान्डलक कन्ट्रीले पाएको अधिकारभित्र हो, त्यसलाई चाहिँ हामी सफ्ट ब्लकेट भन्न सक्छौँ। यसलाई ब्लकेट नै मानिन्छ, किनभने हाम्रो सामानै गएको छैन, उताबाट आउनुपर्ने सामान आएको छैन। अहिले त एकतर्फी सामान चीनबाट मात्रै आइरहेको छ। उताबाट आयात हुँदा यताबाट निर्यात नस्वीकार्ने कुरा आपत्तिजनक हो। अब आयात निर्यात दुवै निर्विवाद रूपमा खोल्नुपर्छ। परराष्ट्र मन्त्रीको चीन भ्रमण पनि दुई देश बीच भएका यी समस्याको समाधानतर्फ केन्द्रित हुनुपर्छ। नेपाल र चीन बीच हुने व्यापार वर्षेनी घट्दो क्रममा छ। दुई देश बीच हुने व्यापारिक सम्बन्धलाई थप प्रगाढ बढाउन परराष्ट्र मन्त्रालयसँगै सरकारवाला निकायको ध्यानकर्षण हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, प्राइम एचडी, काठमाडौँ। हिमालयन बैंक र अमेरिकन एक्सप्रेसले नेपालमा आफ्ना स्थानीय ग्राहकहरूका लागि अमेरिकन एक्सप्रेस क्रेडिट कार्ड र अमेरिकन एक्सप्रेस प्रिपेड कार्ड गरी दुईवटा नयाँ कार्डहरू सञ्चालनमा ल्याएको छ। अमेरिकन एक्सप्रेससँग हिमालयन बैंकको लामो समयदेखिको सम्बन्धलाई निरन्तरता दिँदै नयाँ कार्डहरू सञ्चालनमा ल्याएको हो। नयाँ कार्डले विभिन्न मुलुक भ्रमण गर्दा कारोबार गर्न मद्दत पुग्ने बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शमशेर राणाले बताए। Himalayan Bank Limited has been a pioneer in Nepal in terms of the card business. We are presently tied up with a number of international brands of cards. American Express has been our long-standing partner, and we are happy to take this relationship forward with the launch of 2 new products targeted at different set of customers. These cards will benefit both our local customers within Nepal as well as those traveling to any other country, rewarding them with every transaction. उच्च शिक्षा अध्ययनको लागि विभिन्न मुलुक जाने विद्यार्थीहरूलाई पनि कार्डबाट कारोबार गर्न सहज हुने बताइएको छ। सानिमा बैंकले विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त निगमबाट 2 करोड अमेरिकी डलर विदेशी ऋण प्राप्त गरेको छ। तरलता अभावलाई मध्यनजर गरेर गत आर्थिक वर्षमा नै सानिमा बैंकले निगमसँग सम्झौता गरी विदेशी ऋण ल्याउने प्रयत्न गरेको थियो। अहिलेको तरलतालाई असहज परिस्थितिमा पनि निगमबाट प्राप्त रकम कर्जा प्रवाह गर्नका लागि सहज हुने बैंकका प्रमुख कार्यकारी अधिकृत निश्चल राज पाण्डेले बताए। Also to foster the growth in that sectors within a foreseeable future. That is why we planned, that is why we tied up with IFC, and also the main purpose of our association with IFC is not only getting funds from them, but also to utilize their expertise for the overall development of MSMEs in Nepal. सानिमा बैंक हो देशभर 127 वटा शाखा र 120 वटा एटीएम काउन्टरहरू सञ्चालनमा रहेको छ। मंगलम इन्डस्ट्रिजका काठमाडौँ, पोखरा र चितवनका डिलरहरूले रूपन्देहीको ढगदै स्थित फ्याक्ट्रीको अवलोकन गरेका छन्। उद्योगमा भएका अत्याधुनिक उपकरणहरू र उत्पादन प्रक्रियाको बारेमा प्रत्यक्ष अनुभव दिने उद्देश्यले डिलरहरूलाई अवलोकन गराइएको हो। अवलोकन भ्रमणमा मंगलम पाइप्सका प्रबन्ध निर्देशक अभिनव चुरीवाल, प्रबन्धक प्रदीप शुक्ला र गुणस्तर विभाग प्रमुख वीरेन्द्र मोरियाका साथै डिलरहरूको सहभागिता थियो। अवलोकन भ्रमणपछि लुम्बिनीको पवन प्यालेसमा एक अन्तर्क्रियात्मक कार्यक्रम पनि गरिएको थियो। कार्यक्रममा कम्पनीका प्रबन्ध निर्देशक अभिनव चुरीवालले उपभोक्ताहरूको आवश्यकता र रुचाई बुझ्ने पहिलो माध्यम नै डिलरहरू भएको बताए। अब स्पोर्ट्स न्यूज। नेपाल राष्ट्रिय महिला फुटबल टोलीकी मिडफिल्डर दिपा नेउपानेले भारतीय महिला लीगको छनौट प्रतियोगिता खेल्ने भएकी छन्।
नेपाल पुलिस क्लबबाट घरेलु फुटबल खेल्ने दिपा भारतीय महिला लेग छनौट खेल्न बुधबार त्यसतर्फ प्रस्थान गरिन्। दिपाले केरला प्रिमियर लिगमा डन बोस्को फुटबल एकाडेमीबाट खेल्नेछिन्। केरला प्रिमियर लिगको विजेता महिला लिगमा छनौट हुनेछ। नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्य सावित्रा भण्डारी सम्मिलित गोकुलम केरला, केरला ब्लास्टर, केरला युनाइटेड जस्ता चर्चित क्लबको सहभागी हुने। केरला लेगमा डन बोस्को साबिक उपविजेता हो। दिपाले सम्झौता 1 सिजनको लागि भएको र सम्झौता रकम भने गोप्य रहेको बताइन्। अगस्त 10बाट सुरु हुने प्रतियोगिताको पहिलो खेलमा गोकुलम केरला र केरला युनाइटेड भेट्नेछन्। डन बोस्कोले आफ्नो पहिलो खेलमा बिहीबार लर्ड्स PR विरुद्ध खेल्नेछ। यसअघि हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नागरिकता विधेयकबारे अन्यल विधेयक नरोक्न प्रचण्डको आग्रह, राष्ट्रपति परामर्शमा। सेट बाँडफाँडको विषय टुङ्ग्याउन सत्तारूढ दलभित्र रस्साकसी, हैसियत अनुसार सम्मानजनक सेट नपाए गठबन्धन टुट्न पनि सक्ने कांग्रेसको चेतावनी। निजगढ विमानस्थल निर्माण पेचिलो, आवश्यक बजेट सुनिश्चित भए मात्र रुख कटानको अनुमति दिनेमा वन मन्त्री भ्रष्ट, अतिक्रमित भूभाग फिर्ता ल्याउने दृढता। ललितपुर महानगरपालिका भित्रै सडकको अवस्था लाजमर्दो, अपाङ्ग मैत्री बनाउने गफ मात्रै, व्हीलचेयरबाट सडक पार गर्न शास्ति, जनप्रतिनिधि मुखदर्शक। महँगी अचाक्ली बढ्दै, सरकारी निकाय निकम्मा, कहिलेकाहीँ हुने मौसमी अनुगमन पनि निष्प्रभावी, सर्वसाधारणलाई दैनिकी चलाउने सकसपूर्ण। नीतीश कुमार 8औं पटक बिहारको मुख्यमन्त्री नियुक्त, राष्ट्रिय जनता दलसँग मिलेर नयाँ सरकार गठन। र राष्ट्रिय महिला फुटबल टोलीकी मिडफिल्डर दिपा न्युपानेले भारतीय महिला लिगको छनौट प्रतियोगिता खेल्ने। केरला प्रिमियर लिगमा डन बोस्को फुटबल एकाडेमीबाट खेल्ने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।